हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं कोअर्डिनेसन कम्पाउन्डमा अर्को इम्पोर्टेन्ट टपिक जसमा आज हामी के डिस्कसन गर्छौं भने कोअर्डिनेसन कम्पाउन्डको अक्सिडेसन स्टेट कसरी निकाल्ने भन्ने कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौं। यदि लास्टको भिडियोजमा तपाईहरुले के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस्। फोन नम्बर त्यहाँ छ, फोन नम्बरबाट मलाई सिधै फोन गरेर क्वेशन गर्दा पनि हुन्छ, मेसेज गर्दा पनि हुन्छ। फेसबुक आईडी त्यही राख्दै छु मैले, लिंक्डइनबाट मेसेज गर्न सक्नुहुन्छ, हरेक साइटबाट तपाईहरुले मेसेज गर्दा नि हुन्छ। कुन क्वेशन आएन है, के प्रब्लम छ केमिस्ट्री रिलेटेड, के प्रब्लम छ भने क्वेशन आन्सर मसँग गर्न सक्नुहुन्छ। ओके ल, विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा आज हाम्रो रहेको छ कि अक्सिडेसन स्टेट। के को अक्सिडेसन स्टेट? कोअर्डिनेसन कम्पाउन्डमा जुन मेटल प्रेजेन्ट हुन्छ त्यो त्यसको अक्सिडेसन स्टेटलाई हामीले कसरी फाइन्ड आउट गर्ने है। ल, एउटा रिक्वेस्ट, पेन र कपी अगाडि छैन भने तपाईहरुको अगाडि पेन र कपी चाहिँ राख्नु होला है। राख्ने मात्र होइन, मसँग लेख्दै जाने। ओके ल, के प्रब्लम आयो कमेन्टमा लेख्नुस्, या त तपाईहरुलाई मैले सुविधा दिएछु जताबाट मेसेज गर्दा जताबाट क्वेशन आन्सर गर्दा केही पनि फरक पर्दैन। ल हेर्नुस् त, अब चाहिँ म के गर्छु भने अक्सिडेसन स्टेट बुझ्नु भन्दा पहिला चाहिँ हामी थोरै अलिकति के बुझौं भने कोअर्डिनेसन कम्पाउन्डमा, कोअर्डिनेसन कम्प्लेक्समा हाम्रो कुन बोन्डको फर्मेसन हुन्छ। अभियसली हाम्रो के आउँछ यसमा? कोअर्डिनेट बोन्ड हुन्छ। कोअर्डिनेट बोन्ड हुन्छ। अब यसको मतलब के हो भनेपछि जस्तै हाम्रो के हुन्छ भने मेटल र लिग्यान्ड हुन्छ। हाम्रो के छ ख्याल गर्नुस् एकचोटी, हाम्रो के हुन्छ मेटल हुन्छ र लिग्यान्ड हुन्छ हाम्रो। यो सँगसँगै हाम्रो के हुन्छ अर्को काउन्टर आयन हुन्छ है। मैले अगाडिको क्लासमा पनि सेम कुरा भनेको थिएँ, अहिले पनि त्यही कुरा भनिरहेको छु है। अब हेर्नुस् त, मेटल छ लिग्यान्ड छ। मेटल यो त हाम्रो के हुन्छ, यो के हुन्छ क्याटायन हुन्छ। यो हाम्रो के हुन्छ एनायन हुन्छ है, जसमा प्लस चार्ज हुन्छ, जसमा माइनस चार्ज हुन्छ। हाम्रो लिग्यान्डमा माइनस चार्ज हुन्छ। यसमा के हुन्छ भ्याकेन्ट अर्बिटल हुन्छ। यसमा के हुन्छ फिल्ड अर्बिटल हुन्छ है। यो दुईटाको बोन्ड, यो दुईटाको बीचमा कस्तो खालको बोन्डिङ हुन्छ? कोभ्यालेन्ट टाइपको बोन्डिङ हुन्छ। र यसलाई हामीले वाटरमा राख्यौं भने इन वाटर यो बोन्ड ब्रेक हुन्छ कि हुँदैन? नट, नो। यो बोन्ड के हुन्छ बोन्ड ब्रेक हुँदैन। बोन्ड ब्रेक हुँदैन यसमा। अब यसमा हेर्नुस् त, यो जुन काउन्टर आयन छ नि, यो काउन्टर आयन कस्तो टाइपको बोन्डिङ हुन्छ भने यो आयोनिक टाइपको बोन्डिङ हुन्छ। ख्याल गर्ने, आयोनिक टाइपको बोन्डिङ हुन्छ। आयोनिक टाइपको बोन्डिङ योलाई हामीले वाटरमा राख्यौं भने कस्तो हुन्छ? वाटरमा राख्यौं भने के हुन्छ? ख्याल गर्ने एकचोटी, वाटरमा राख्यौं भने के हुन्छ? बोन्ड यसको के हुन्छ ब्रेक हुन्छ है। बुझ्नु भयो? यसमा यसलाई हामीले वाटरमा राख्यौं भने यसको बोन्ड के हुन्छ ब्रेक हुन्छ। यसमा राख्यौं भने ब्रेक हुँदैन, किनकि यो दुईटाको बीचमा कोभ्यालेन्ट टाइपको बोन्डिङ फर्मेसन भइरहेछ। र योसँग यो जुन कोअर्डिनेसन स्पेयर छ, हामीले के गर्छौं जनरली यो क्यापिटल ब्राकेट राख्छौं, यसलाई हामीले कोअर्डिनेसन स्पेयर भन्छौं हामीले है। ठीक छ, क्लियर? यहाँसम्म बुझ्नु भएको छ नि? यहाँसम्म केही कन्फ्युजन छैन है। अब अर्को कुरा के हुन्छ भने भ्याकेन्ट अर्बिटल छ भने अभियसली हाम्रो के छ यसमा भ्याकेन्ट छ मेटलमा। यसमा के छ हाम्रो फिल्ड छ, अभियसली फिल्ड छ। भनेपछि के गर्छ भने जहिले पनि मेटल राख्यो भने यसरी हामीले के गर्छौं भने लिग्यान्डले के गर्छ भने मेटललाई इलेक्ट्रोन दिइरहेको हुन्छ, यो वान साइडेड है। यसमा त खाली छ, खाली है। यसमा चाहिँ के छ एकदमै धेरै छ यसमा है, धेरै हेर त, यसमा के छ एकदमै धेरै इलेक्ट्रोन छ। यसले केलाई दिन्छ? मेटललाई दिन्छ। मेटललाई दिइसकेपछि के हुन्छ, यो दुईटा के हुन्छ भने को बीचमा कोअर्डिनेसन बोन्ड फर्मेसन हुन्छ है। यो भयो हाम्रो बेसिक कुराहरू। अब यो भइसकेपछि त्यसपछि हामीले पानीमा राख्दाखेरि के हुन्छ, वाटरमा राख्दाखेरि के हुन्छ, त्यो कुरालाई हामीले बुझिसकेका छौं। हाम्रो के हुन्छ ल, अब त्यसपछि हामी सिधै अक्सिडेसन स्टेट निकाल्नतिर जाउँ। एक्जाम्पलको लागि है, कोअर्डिनेट बोन्ड हुन्छ हाम्रो। एक्जाम्पलमा जाउँ सिधै। हाम्रो फर्स्ट एक्जाम्पलमा हामीले हेर्न सक्छौं
जस्तै एक्जाम्पलको लागि हामीले के हेर्यौं भने जस्तै एउटा नम्बर फर्स्ट एक्जाम्पललाई लिगौं नम्बर फर्स्टमा COCNH2O EN2 2 प्लस हाम्रो यो छ हाम्रो एउटा लिग्यान्ड अब यसको हाम्रो मेटल कुन छ त्यो फाइन्ड गर्ने पहिला मेटल हाम्रो के छ कोबाल्ट छ जनरली केसमा हाम्रो एउटै मेटल हुन्छ र कुनै केसमा हाम्रो के हुन्छ भने दुईटा मेटल पनि हुन सक्छ है तर त्यो केस चाहिँ हाम्रो सोध्दैन अब हेर्नु त यसको अक्सिडेसन स्टेट कसरी फाइन्ड गर्ने मैले अगाडिको क्लासमा अलिअलि सिकाइरहेको छु अक्सिडेसन स्टेट हेर्नुस् त यसलाई हामीले के सपोज गर्ने x प्लस साइनाइडको कति हुन्छ हाम्रो -1 वाटर भनेको के वीक फिल्ड लिग्यान्ड भनेको कति राख्ने हामीले कति राख्ने +0 है 0 प्लस त्यसपछि EN भनेको पनि हाम्रो के हुन्छ 0 हुन्छ यो है यो 0 हुन्छ इज इक्वल्स टु कति राख्ने अब भनेपछि हाम्रो कति छ +2 छ भनेपछि हामीले के राख्छौं +2 राख्छौं यसमा अब x इज इक्वल्स टु 2 + 1 दैट इज 3 इज इक्वल्स टु +3 जहिले पनि के गर्ने भने मेटलको भ्यालेन्सी राख्दाखेरि प्लसमा या त माइनसमा राख्ने जेमा आउँछ त्यसमै राख्दिने है ल ठीक छ यसको भ्यालेन्सी कति आयो हाम्रो +3 आयो है एक्जाम्पल 2 को लागि हामीले हेर्न सक्छौं एक्जाम्पल 2 मा हाम्रो के छ भने PTCl4 2- निकाल्न सकिन्छ यसलाई यसमा कुन मेटल छ हाम्रो यसमा हाम्रो छ PT प्लाटिनम छ हाम्रो प्लाटिनमलाई हामीले x मान्न सकिन्छ यसलाई हामीले -1 4 into -1 लेख्न सकिन्छ -1 इज इक्वल्स टु हाम्रो के छ -2 छ किनकि यसमा माइनस छ ख्याल गर्ने अब त्यसपछि यसरी राख्न हामीले यसरी राखिसकेपछि x इज इक्वल्स टु कति आउँछ हाम्रो 2 -2 + 4 इज इक्वल्स टु कति +2 भनेपछि प्लाटिनमको अक्सिडेसन स्टेट हाम्रो कति आउँदो रहेछ यसमा हाम्रो +2 यसको अक्सिडेसन स्टेट आउँदो रहेछ बुझ्यौ हामीले यसमा है ल त्यस्तै अब हामी 3 तिर जान्छौं यो मेटे है ल ओके नम्बर 2 पछि हामी नम्बर 3 तिर जान्छौं नम्बर 3 मा हाम्रो रहेको छ एउटा एक्जाम्पलको लागि जस्तै नम्बर 3 मा छ CrCl3 होल ट्वाइस यस्तो छ हाम्रो अब यसलाई कसरी फाइन्ड आउट गर्ने त हेर्नुस् त ल यसको निकाल्नुस् त पहिला एकचोटी निकाल्नुस् त के पनि प्रब्लम छैन निकाल्नुस् त एकचोटी एक्जाम ल ठीक छ निकाल्नु भयो यसमा अब हेर्नी क्रोमियम हाम्रो यसमा मेटल छ क्रोमियम मेटल छ भने हामीले यसलाई क्रोमियमलाई x राख्छौं है क्रोमियमको हामीले के गर्छौं x राख्छौं +3 यसमा कति -1 छ हाम्रो यो न्यूट्रल लिग्यान्ड हाम्रो NH3 त्यसैले हामीले के गर्यौं 2 0 राख्यौं यसमा केही चार्ज छ कि छैन नो देयर इज नो एनी चार्ज सो हामीले के गर्छौं भने x - 3 is equals to 0 x is equals to +3 आउँछ यसमा हेर्नुस् त यसरी हामीले के गर्यौं भने यसको अक्सिडेसन स्टेटलाई हामीले यसमा फाइन्ड आउट गर्यौं क्लियर यहाँसम्म के कन्फ्युजन छ छैन है ल म एकचोटी मेट्छु त्यसपछि हामी अर्को एक्जाम्पलतिर जान्छौं है ओके ल ठीक छ ला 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 ल अब नम्बर 4 एक्जाम्पलमा जाउँ नम्बर 4 मा हाम्रो के छ भने एउटा एक्जाम्पल लेखौं COBr2En होल ट्वाइस प्लस ल यसलाई हामीले निकाल्नको लागि हामीले के गर्छौं भने कोबाल्टलाई मेटल छ हाम्रो कोबाल्टको मेटल x प्लस ब्रोमिनको कति हुन्छ हाम्रो ब्रोमिनको 2 छ -1 हुन्छ हाम्रो प्लस En कति छ हाम्रो En2 0 इज इक्वल्स टु +1 प्लस छ भने पनि ख्याल गर्ने एउटा चाहिँ छ हाम्रो अब यसको हाम्रो अक्सिडेसन स्टेट कति आउँछ x - 2 इज इक्वल्स टु +1 सो x इज इक्वल्स टु कति आउँछ हाम्रो +3 आउँछ हाम्रो भनेपछि कोबाल्टको अक्सिडेसन स्टेट कति आउने रहेछ हाम्रो कोबाल्टको अक्सिडेसन स्टेट हाम्रो +3 आउँदो रहेछ त्यस्तै अब हामीले अर्कोलाई हेर्न सक्छौं जस्तै अर्को एक्जाम्पलको लागि हामीले के लिन सक्छौं भने K3OFeCN6 सँग K3OFeCN सँग हेर्नुस् त K3FeCN6 है ल
यसको निकालेर देखाउनुस् त नम्बर कति आयो हाम्रो नम्बर 5 ल निकालेर देखाउनुस् त ल अब हाम्रो के आयो भने यसमा निकालिसक्नु भयो होला निकालिसकेपछि अब हामी यसलाई निकालौं मेटल कुन छ हाम्रो ट्रान्जिसन मेटललाई जनरली हामीले हेर्छौं Fe ओके ल अब यो हाम्रो के छ के हाम्रो के हो पोटासियम हो हाम्रो अल्कली मेटल हो अल्कली मेटल्सलाई हामीले हेर्दैनौं यसमा हामीले के लाई हेर्छौं हामीले हेर्ने भनेको ट्रान्जिसन मेटललाई हेर्छौं ट्रान्जिसन मेटलको भ्यालेन्स चाहिँ कति x प्लस यसको कति हुन्छ -1 हुन्छ है 6 -1 प्लस यो छँदैछ हाम्रो 3 कति +1 इज इक्वल्स टु चार्ज कति छ यसमा 0 सो चार्ज छैन भने हाम्रो कति राख्ने x - 6 plus 3 is equals to 0 so x minus 3 is equals to 0 so x को value कति +3 that is oxidation state of Fe in K3 Fe6 मा हाम्रो कति आउँछ 3 आउँछ +3 आउँछ ओके यसरी हामीले नम्बर 5 लाई निकाल्यौं त्यस्तै अर्को हामी निकाल्न सक्छौं अझै पनि है अझै पनि हामी निकाल्न सक्छौं ल अझै पनि हामी निकाल्यौं नम्बर 5 पछि नम्बर 6 मा अब हामीले निकाल्न सक्छौं जस्तै हामीले यो पनि निकाल्नु K4 FeCO5 लाई हामीले निकाल्न सक्छौं FeCO5 ल जस्ट ट्राई गर्नुस् यसलाई 3 माइनस यसमा ल यो निकालेर देखाउनुस् यसमा यो के छ है ल निकाल्नु भयो यसमा अब हेर्नुस् त यसलाई निकाल्ने कसरी x + 5 अब हेर्नुस् त CO भनेको कस्तो खालको लिग्यान्ड छ हाम्रो है यो पनि हाम्रो के हो भने न्यूट्रल हुन्छ यसमा 0 चार्ज हुन्छ र यसमा कति छ हाम्रो 3 माइनस छ है 3 माइनस छ भने अब यो 3 माइनस छ भने हामीले के राख्छौं यसमा ख्याल गर्नुस् त जस्तै अब यसमा हाम्रो चार्ज कति हुन्छ 0 हुन्छ है यो चार्ज 0 छ त्यसैले हामीले 0 राख्छौं यसमा सो x = ओके नम्बर 6 मा हामी जान्छौं नम्बर 6 मा छ हाम्रो FeCO5 छ हाम्रो यो निकाल्नुस् यसको निकाल्दा हामीले कसरी निकाल्छौं x + 5 0 = 0 किनकि यो न्यूट्रल छ ना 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 दिल को क्या हो गया सिम्पल छ नि कोही कन्फ्युजन छ छैन है नम्बर 7 मा हामी जान्छौं त्यसपछि नम्बर 7 मा एउटा एक्जाम्पल तपाईहरुले गर्नुस् त यसमा तपाईहरुले गरेर देखाउनुस् FeC2O4 होल 3 अब यसमा हाम्रो चार्ज कति छ हेर्नुस् त एकचोटी चार्ज कति आउँछ हाम्रो 3 माइनस हाम्रो यसमा 3 माइनस चार्ज छ यो 3 माइनस चार्जलाई एकचोटी निकाल्दै देखाउनुस् त कसरी निकाल्ने हामीले ल निकाल्नुस् त ल फेरि त्यो दिन सम्झना निकाल्नु ल निकाल्नुस् छिटो चाहना ओके यहाँ कुन छ मेटल Fe छ भनेपछि x + C2O4 को भ्याले यसको चार्ज कति हुन्छ हाम्रो C2O4 को चार्ज हाम्रो हामीले जनरली यसलाई कति राख्छौं भने C2O4 लाई -2 राख्छौं हामीले भनेपछि -2 राखिसकेपछि यसमा हाम्रो कति आउँछ 3 * -2 = -3 राख्छौं हामीले सो x = हाम्रो कति हुन्छ -3 3 to the 6 + 6 हाम्रो कति आयो +3 आयो भनेपछि यसको अक्सिडेसन स्टेट हाम्रो कति आयो +3 आयो ओके ल त्यस्तै अर्को एक्जाम्पल हेर्न सक्छौं हामी एक्जाम्पल प्र्याक्टिस गर्दै जानुस् है आइसक्यो भनेर रोकिने काम चाहिँ नगर्नुस् 7 त्यसपछि 8 एक्जाम्पलमा हामी हेर्न सक्छौं CuCN4 3 माइनस निकाल्नुस् त यसलाई ल यसको निकाल्न देखाउनुस् त कपर साइनाइडले निकाल्न देखाउनुस् ल ओके ल निकालिसक्नु भयो होला अब एकचोटी तपाई पनि हेर्नुस् त म यसलाई गर्दिन्छु तपाईहरुले यसलाई के गर्नुस् भने म्याच गराउनुस् जस्तै यसमा मेटल कुन छ कपर छ कपर मेटल छ कपरलाई हामीले के राख्ने x राख्ने त्यसपछि साइनाइड हामीलाई थाहा छ साइनाइड कति हुन्छ साइनाइड हाम्रो हुन्छ -1 हुन्छ 4 * -1 = -3 छ हाम्रो so x - 4 = -3 so x = -3 + 4 = +1
सो कपरको भ्यालेन्सी कति रहेछ यसमा हाम्रो? कपरको भ्यालेन्सी हाम्रो रहेछ +1 अथवा कपरको अक्सिडेसन स्टेट कति रहेछ हाम्रो? +1 रहेछ। त्यस्तै 9 मा हेर्न सक्छौँ, 9 मा हेर्न सक्छौँ हामीले, जस्तै CO CN H2O En2+. यसलाई गरेर देखाउनुस् त एकचोटि। En2 ल यसलाई गरेर देखाउनुस्। यसमा कति हुन्छ यसको? कुन मेटलमा कति भ्यालेन्सी आउँछ त्यो कुरा निकाल्नुस् त। ल डन, यहाँसम्म डन। ओके, अब नेक्स्ट अब यसमा निकालेर देखाउनुस्। यसको x छ, त्यसपछि x को माइनस छ, त्यसपछि यसको कति 0, यसको पनि 0, त्यसपछि +2 हो। त्यसपछि हामीले के गर्छौं भन्ने x is equals to 2 + 1, so x को भ्यालु कति +3, so oxidation state of cobalt in this compound, in this complex compound is +3. ओके ल ओके, अझै एक दुईवटा एक्जाम्पल गर्दियौं। अझै कतिलाई कन्फ्युजन छ भने अझै पनि एक्जाम्पल गर्दियौं, अक्सिडेसन स्टेट फाइन्ड गर्दियौं, प्राइमरी भ्यालेन्सी फाइन्ड गर्दियौं यसमा। ल अब 10 मा जान्छौं हामी। नम्बर 10 मा छ हाम्रो कुनै एउटा एक्जाम्पल लिन सक्नुहुन्छ CO है। अब कुनै एउटा एक्जाम्पल CONH3(3)Cl3 यो छ हाम्रो। यसको निकाल्न देखाउनुस् त हाम्रो अक्सिडेसन स्टेट कति हुन्छ यसमा। कोबाल्टको अक्सिडेसन स्टेट कति छ? X plus NH3 0 plus -3 छ यसमा, is equals to 0. So x minus 3 is equals to 0. So x is equals to कति +3. So oxidation state हामीले के गर्यो भने यसरी निकाल्न सिक्यो सबैको oxidation state। ओके ठीक छ, यहाँसम्म बुझ्नु भएको छ। यदि यहाँसम्म बुझ्नु भएको छैन भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईहरुले मलाई फोन गर्न सक्नुहुन्छ, तपाईहरुले मलाई मेसेन्जरमा मेसेज गर्न सक्नुहुन्छ, व्हाट्सएप गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, टेलिग्राम गर्न सक्नुहुन्छ, हरेक साइडबाट मसँग क्वेशन आन्सर गर्न सक्नुहुन्छ। मलाई आउने मबाट तपाईहरुलाई के हेल्प हुन्छ भने म तपाईहरुलाई सिकाउन तयार छु र तपाईहरु पढ्न चाहिँ तयार हुनुस्। यदि तपाईहरुले पढ्न एकदम बेस्ट तरिकाले खोज्दै हुनुहुन्छ भने तपाईहरुले मसँग कन्ट्याक्ट गर्नुस्। ओके, म तपाईहरुलाई हरेक साइडबाट सिकाउन कोसिस गर्छु। कुन टपिकमा तपाईहरुलाई भिडियो चाहिन्छ म त्यही टपिक अनुसार त्यही टपिकको सिरिज निकालेर तपाईहरुलाई बुझाउन कोसिस गर्छु। ओके, पढ्दै गर्नुस्, ह्यापी हुनुस् र सेफ बस्नुस्, धेरै टेन्सन नलिनुस्। एक्जाम चलिरा होला, एक्जाममा ध्यान दिनुस् है, दायाँ बायाँ धेरै ध्यान नदिनुस्। ओके, कसैको क्लासेस सुरु भइरा होला, एक्साइटमेन्ट ग्राउन्ड स्टेटमा नबस्नुस्, एक्साइटेड लेभलमा बस्नुस्। सुन्दाखेरि ग्राउन्ड स्टेटमा सुन्नुस्, सुन्दाखेरि एक्साइटेड स्टेटमा सुन्ने काम चाहिँ नगर्नुस्। ओके ठीक छ, बुझ्नु भएको छ नि यहाँसम्म। ल म आजलाई यति गर्छु। थ्यांक यू भेरी मच एन्ड स्टे सेफ।